केही व्यक्तिले चाहिँ सुनिश्चित तरिकाले तपाईँ लड्नु भएको हो भन्ने किसिमको कुराहरू पनि गरे, आशंका गरे। के हो खास? मैले कसको के भाँडिदिएको छु, के बिगारेको छु? मलाई ज्वरो आउनु हुँदैन भनेर विधाताले कहीँ लेखेको छ। पुण्य गौतमको शरीर फलामको हो। ती यति क्रूर र अमानवीय मान्छे हुन् जसले मलाई बिरामी हुँदा स्वास्थ्य लाभको कामना गरेनन्। यस्तो घातक अध्यादेश ल्याउनु हुँदैन। केपी शर्मा ओलीज्यू पनि भित्रभित्रै यो अध्यादेश पास होस् र केही मान्छेलाई उहाँ सुनियोजित रूपमा निकाल्न चाहनुहुन्थ्यो। शेरबहादुर देउवा सरकारको काम। अब नेकपा एमाले विभाजन गर्दा उहाँलाई आनन्द आउँदो, उहाँलाई मस्ती हुँदो। अध्यादेश पास हुँदैमा नेकपा एमाले विभाजित हुँदैन। राष्ट्रघाती र गद्दार घोषणा गरेर अनियन्त्रित रूपमा आफै नागरिकता अध्यादेश ल्याएको छ। आफैले चुरेको सम्पदा दोहन गर्ने कुरोमा अगुवाई गरेको छ। पुरै भारतका सहरहरू निर्माण गर्न, तराईको मरुभूमिकरण गर्न, अनि आफैले राजेन्द्र महतो जस्ता देशद्रोहीलाई उपप्रधानमन्त्री बनाएको छ। अहिले ठुला कुरा गर्ने राष्ट्रियताको अपमान त उहाँले लाख भोगेर पनि पार्टी एकता जोगाउनुहुन्छ। पार्टीभित्र नयाँ कोत पर्व मचाउने अभ्यास भएको छ। कारबाहीको तरबार लिएर पद गर्न बसेकाहरू माधव कुमार नेपालज्यूलाई समाप्त पार्न चाहन्छ। शरिया कानुन लागू गर्ने पूर्णतया मुस्लिम कानुन अनुसार त्यो देशलाई चलाउनु पर्छ। कम्युनिस्ट र पश्चिमाहरूलाई स्वतन्त्र बनाउनु पर्छ भन्ने उनीहरूको मान्यता हो। 2 वर्ष त्यस्तै एनार्किजम रह्यो, युद्ध रह्यो भने अन्ततः चीन र रुसको भित्री समर्थनमा कम्युनिस्टहरूले कु गर्न सक्छन् भन्ने खतरा देखेको हुनाले बरु त्योभन्दा त तालिबानै आओस् भन्ने उसको चाहना हुनसक्छ। मुखियाले पहिला भोग गर्नुपर्ने चलन छ। अहिले पनि केही ठाउँमा कुख्यात नरबली प्रथा छ। पुल बनाउँछन्, कुनै न कुनै बालक लगेर च्वाट्ट काटेर रगत चढाउँछन्। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग फेरि पनि चिरपरिचित पुण्य गौतमजी हाम्रो फ्रेममा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com। एकदमै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। कस्तो छ यहाँको स्वास्थ्य अवस्था? औषधि पेलिरहेको छु। औषधिको कमाल। अहिले केही ठिक भएको छ, तर राति चाहिँ काम ज्वरो आउँछ। आरोप लाग्यो नि पुण्यजीलाई नाटक गर्नुभयो भनेर। हुन त हामीले त्यति धेरै तुच्छ फेरि आलोचना गर्न पनि मिल्दैन होला। मैले सामाजिक सञ्जालकै प्रतिक्रियाहरू हेर्दाखेरि औषधि सहितको फोटो यहाँले हाल्नु पनि भएको थियो। तर केही व्यक्तिले चाहिँ सुनिश्चित तरिकाले तपाईँ लड्नु भएको हो भन्ने किसिमको कुराहरू पनि गरे, आशंका गरे। के हो खास? मैले कसको के भाँडिदिएको छु, के बिगारेको छु? मलाई ज्वरो आउनु हुँदैन भनेर विधाताले कहीँ लेखेको छ। पुण्य गौतमको शरीर फलामको हो। जबकि मेरो हालत ती यति क्रूर र अमानवीय मान्छे हुन् जसले मलाई बिरामी हुँदा स्वास्थ्य लाभको कामना गरेनन्। त्यसकारण यस्ता निर्दयी मान्छे, हृदयहीन मान्छेको बारेमा मलाई केही भन्नु पनि छैन। उनीहरूको भलो होस्। उनीहरूले म माथि जति कुभलो चिताए पनि उनीहरूको उत्तरोत्तर प्रगति होस्। र म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, मलाई अनेक ढङ्गले प्रभावमा पारिकन व्यक्तिगत विषयमा बोल्न नलगाउनु होला। हो, व्यक्तिगत विषय भनेको जो राष्ट्रको सम्पत्ति बनेको छ त्यो एकछिन। सुरुमा त तपाईँ व्यक्तिगत विषयमा बोल्दै हिँड्नु भएको हो नि त पुण्यजी। अब अहिले पनि मानिसहरू त त्यही कुरा सोचेरै पछाडि। अहिले यस्तो नि, व्यक्तिगत बोल्दा पनि मैले कसैको जिन्दगी बर्बाद बनाएको छैन, कसैलाई ध्वस्त पारेको छैन, कसैलाई डिजास्टर गरेको छैन, कसैको जिन्दगीलाई खुसी लुटेको छैन। मैले जस्तो अहिले पनि म बोल्न सक्छु, जस्तो बच्चा हरायो कसैको, तपाईँले बोलिदिनुहोस्। तपाईँले बोलेकोमा तपाईँले पनि भिडियो खिच्नुहुन्छ नि, त्यस्ता कुराहरू सोसियल म्याटरहरूलाई इग्नोर गर्ने भनेको होइन। बच्चा हरायो कसैको, कोही बिरामी पर्यो, कोही मृगौला पीडित छ, कोही रोगी छ, कसैले खान पाएको छैन, हो त्यस्तो विषयमा म बोल्छु, सहयोग पनि गर्छु सकेको। तर कसैको व्यक्तिगत जिन्दगी नै बर्बाद हुने गरी, कसैलाई जुलाउने बजाउने गरी, कसैको निजी जिन्दगीमा दखलअन्दाजी हुने गरी कृपया म बोल्दिनँ। र अब पुण्य गौतम राष्ट्रिय अन्तर्राष्ट्रिय विषय आफ्नो ज्ञान र आफ्नो लेभल अनुसार बोल्छ। तपाईँले मलाई सुझाव दिनुभएको थियो र त्यो सुझावको अब कार्यान्वयन हुन्छ। र म मेरो स्वतन्त्रतामा बोल्छु। मलाई कसैले बोल्न बाध्य बनाउन सक्दैन। भनेपछि अब फलानुको श्रीमती फलानुसँग रङ्गे हात पक्राउ भन्ने टाइपका शीर्षकका समाचारहरू आउँदैन। अनि त्यस्तो विषयमा मलाई बोल्न नलगाउनु। ओके सर, आज भर्खरै यति बेला तपाईँ हामी कुराकानी गर्दा गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दल विभाजन अध्यादेश जारी भएको भन्ने समाचार आएको छ। यो अध्यादेश जसरी ल्याइयो, केपी ओलीको पालामा पनि ल्याइएको थियो र त्यति बेला व्यापक विरोध भए पश्चात
त्यसलाई फिर्ता लिनको लागि तत्कालीन सरकार बाध्य भएको थियो। तर अहिले त राष्ट्रपतिद्वारा जारी नै गरियो भने पश्चात यो माधव नेपालहरूलाई राहत दिन ल्याइएको हो कि केपी ओलीलाई आहत दिन ल्याइएको हो? अब यसमा यस्तो छ, दल विभाजन भन्दा पनि नयाँ दलको संरचनाको लागि कति प्रतिशत पार्टी केन्द्रीय सदस्य वा सांसदहरूको गणपरक सङ्ख्या चाहिने हो भन्ने कुरोको निर्धारण गर्दै यकिन गर्दै संसद नभएको बेलामा अहिले अचानक अध्यादेश मार्फत यो कुरा बाहिर आएको छ। अहिले 20% अब 20%को गणपूरक सङ्ख्या त्यहाँ उल्लेख छ। पहिला अलि बढी थियो, 40% थियो, अहिले 20%मा त्यो पनि दुबईमा झारिएको छ, दुवै दलमा र तपाईँको केन्द्रीय समितिमा। अब यसमा मलाई के लाग्छ भने सबैले आफ्नो कुराहरू सकार्नुपर्छ। अब नेकपा एमालेका अध्यक्ष महोदय, हामीले अहिलेसम्म उहाँ अध्यक्ष हुनुहुन्छ, त्यसकारण श्रद्धेय अध्यक्ष भन्नुपर्छ, कमरेड केपी शर्मा ओलीज्यू। आजबाट त होइन, होइन सुन्नु न, हिजोबाट त कारबाहीमा परिसकेको माधव नेपालहरू नै। म यो विषयमा आउँदैछु जुन गलत छ, जसले पार्टी विभाजनको बिउ रोपेको छ। जब तपाईँलाई एउटा कुरो भन्दैछु, यस्तो घातक अध्यादेश ल्याउनु हुँदैन भनेर हामीले उतिखेरै आन्दोलन गरेको, बोलेको, धेरै आवाज बुलन्द गऱ्यौँ। अहिले म धेरै बोल्न सकिरहेको छैन किनभने भरे फेरि ज्वरो आउँछ, मैले औषधि चलाइरहेको छु। दर्शकहरूलाई यो लाग्ला पुण्य गौतम फेरि किन चर्किएर बोलेन भन्ने। एउटा त मेरो घाँटीको बिमा गरेको छैन, कसले जिम्मेवारी लिन्छ चर्किएर बोल्दा? त्यो जिम्मेवारी मैले हेमराज भाइ र ज्ञानेन्द्र भाइहरूलाई नै दिएँ। उहाँहरूको घाँटी अझै 10 वर्ष स्वस्थ होला, म त बुढो पनि भइसकेँ। एउटा कुरो। दोस्रो कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो दल विभाजन सम्बन्धी जुन अध्यादेश राष्ट्रपति महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भयो, उहाँलाई यदि यो लाग्दो थियो कि यसले वास्तवमा लोकतन्त्र विरुद्ध घातक काम गर्छ र यसले राष्ट्रिय राजनीतिमा बिखराव ल्याउँछ, विखण्डन ल्याउँछ भन्ने लाग्दो हो त उहाँले यसलाई पुनर्विचार गर्नु हुन सक्थ्यो अथवा सर्वोच्चतिर पठाइदिन सक्नुहुन्थ्यो। यो केही नगरिकन उहाँले पास गरिदिनु भएको छ। यसको मतलब के हो भने केपी शर्मा ओलीज्यू पनि भित्रभित्रै यो अध्यादेश पास होस् र केही मान्छेलाई उहाँ सुनियोजित रूपमा निकाल्न चाहनुहुन्थ्यो, केही नेताहरूलाई, र त्यो इच्छा पुरा गर्न राष्ट्रपति महोदयले पनि हतार हतार यसको सिग्नेचर गर्नुभयो। बाँकी रह्यो शेरबहादुर देउवा सरकारको काम। अब नेकपा एमाले विभाजन गर्दा उहाँलाई आनन्द आउँदो, उहाँलाई मस्ती हुँदो, यो कुरो भोलि उहाँको पार्टीमा पनि लागू हुन्छ भनेर उहाँले सोच्नु भएन, किनभने 20% भोलि उहाँको पार्टीमा पनि पुग्न सक्छ। अब यसले जसपा पनि तत्काल विभाजन हुँदैछ भन्नाले मलाई के लाग्छ भने अध्यादेश पास हुँदैमा नेकपा एमाले विभाजित हुँदैन। अहिले पनि अन्तिम राउन्डको छलफल हुँदैछ। म भर्खर पार्टी लिडरहरूको सम्पर्कमा थिएँ। अन्तिम राउन्डको छलफलमा केपी शर्मा ओलीज्यूले जस्तो पार्टीभित्र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायतका 14 जना नेताहरूलाई हिजो अचानक निष्कासन गर्नुभयो। संसद सदस्यबाट निष्कासन गर्न पत्र पठाइसक्नु भएको छ। अनि पार्टीबाट निष्कासन गर्नुभयो। पार्टीमा विधान अधिवेशन रोक्नको लागि त्यत्रो दबाब थियो, वामदेव गौतमजी त्यहीँभित्र बसेर सङ्घर्ष गर्नुभयो। पार्टीका तमाम खाले कार्यदल सदस्यहरूले भगीरथ कोसिस गर्दा पनि केही सिप लागेन। अन्ततगत्वा विधान महाधिवेशन गर्ने, सदस्यता नवीकरणको कामलाई पनि तीव्र बनाउने, सचिवालय आफ्नो ढङ्गले गर्ने, अनि महाधिवेशन आयोजक कमिटी आफ्नो तरिकाले बनाउने, विभागहरू आफ्नो तरिकाले गठन गर्ने र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र झलनाथ खनाल नेतृत्वको विचार समूहलाई पुरै दरकिनार गरेर राष्ट्रघाती र गद्दार घोषणा गरेर अनियन्त्रित रूपमा आफै नागरिकता अध्यादेश ल्याएको छ, आफैले चुरेको सम्पदा दोहन गर्ने कुरोमा अगुवाई गरेको छ, भारतलाई पुरै भारतका सहरहरू निर्माण गर्न, तराईको मरुभूमिकरण गर्न, अनि आफैले राजेन्द्र महतो जस्ता देशद्रोहीलाई उपप्रधानमन्त्री बनाएको छ। अहिले ठुला कुरा गर्ने, राष्ट्रियताको चुच्चे नक्सा प्रकाशित गर्न आफै नमानेको छ। त्यस प्रकारले गरिकन संस्थापनले एकदमै तपाईँको स्टालिनीकरण गरेर पार्टीभित्र पुरै कब्जा जमाएर दरकिनार गर्ने जुन दुष्प्रयत्न गरिसकेपछि, सम्पूर्ण रूपमा अपमान गरेर साङ्गठनिक रूपमै सोत्तर पार्ने काम गरिसकेपछि बाध्य भएर मर्ता क्या नकर्ता भनेर अन्तिम विकल्पको रूपमा नेकपा एमाले समाजवादीतिर अगाडि बढ्ने कि भनेर केही साथीहरूले छलफलसम्म गरेको हो। तर म अहिले पनि के भन्छु भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल पार्टी एकता बचाउने अन्तिम कोसिसमा हुनुहुन्छ। फाइनल राउन्डको कुरा भएर
कुनै चमत्कार भएर पार्टी एकता बच्नेछ र अहिले मैले सुनेको अहिले एकताको पक्षमा हुनुहुन्छ जस्तो देखिँदैन। उहाँले त प्रष्ट भनिसक्नुभयो, अब हामी केपी ओलीसँग मिल्न सक्दैनौँ भन्नुभएको छ। होइन, एकता हिजो 14 जनालाई कारबाही गरे पश्चात झनै माहौल बिग्रिएको अवस्था छ नि। होइन, उहाँ एकताकै पक्षमा हुनुहुन्छ। मैले देखिँदैन नि सर। मैले हिजो बेलुका कुरा गरेका थिएँ, मलाई स्वास्थ्य लाभको कामना पनि गर्नुभयो र उहाँले के भन्नुभएको छ भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले घनश्याम भुषालजीहरू अन्तिम, सुरेन्द्र पाण्डेज्यू घनश्याम भुषालज्यूहरू अन्तिम प्रयत्न, सायद अहिले मलाई लाग्छ 1 घन्टा 2 घन्टा 3 घन्टाभित्र केपी शर्मा ओलीज्यू र माधव कुमार नेपालज्यूको बिचमा कुनै डिजिटल माध्यमद्वारा सम्पर्क गराउने, टेलिफोन सम्पर्क गराउने अथवा भेटघाट गराएर अन्तिम छिनोफानो गर्ने कोसिस अझ जारी छ। भीमरावजीसँग पनि मेरो कुराकानी भएको थियो, अष्टलक्ष्मी साक्यसँग नि कुराकानी भएको थियो। यता केपी शर्मा ओलीज्यू निकट रहेका केही नेताहरूसँग पनि मैले कुरा गरेँ, तपाईँहरूले किन यस्तो जिद्दी गरेको, किन पेलेर लाने बुलडोजर चलाउने कुरा गरिरहनु भएको छ, तपाईँहरूको कारण 2/3 लगभग पुगेको यो मत त हामीले गुमायौँ नि। अर्को कुरो पार्टी पनि धुजा हुने भयो भन्दाखेरि उहाँहरू पनि स्तब्ध हुनुहुन्छ। पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यसको लागि पुरै सच्चिनुपर्छ, संस्थापन पक्ष लिडिडिपी छोड्नुपर्छ र नाजायज रूपमा थोपरिएका जुन निर्णयहरू छ त्यो खारेज हुनुपर्छ र विधान अधिवेशन रोक्नुपर्छ। जसरी अहिले विधान अधिवेशन गरेको छ होइन, जस्तो अध्यक्ष अति शक्तिशाली सुपर हाइपर पावरमा लगेर अरूलाई लाचार छायाको रूपमा लाने र पार्टीलाई एउटा स्टालिनीकरण गरेर अगाडि बढाउने, डेमोक्रेटाइजेसनको फेजमा जानुपर्नेमा त्यसरी जाने जुन अहिले निर्णय भएको छ त्यो इरादा र अठोट वास्तवमा भन्ने हो भने एउटा लोकतान्त्रिक मूल्य र पद्धति विरुद्ध छ र त्योबाट पछाडि हट्नुपर्छ र नेकपा एमाले पुरानै अवस्थामा फर्काएर लानुपर्छ भन्ने कुरोमा अन्तिम घडीसम्म कोसिस हुन्छ। भनेपछि पार्टी मिल्न सक्ने अझै चान्सेस छ। सास रहेसम्म आश हुन्छ, चान्स 5% छ। 0.5% होइन, 0.5 होइन, 5%। तर यो 5% चाहिँ 95%मा बदलिन सक्छ फेरि अचानक। होइन, तर माधव नेपाललाई यो अध्यादेश आए पश्चात त हाई सन्चो भयो नि, उहाँ त पार्टी विभाजन गरेर जान सक्नुहुने भयो नि। तपाईँलाई एउटा कुरा थाहा छ, यो अध्यादेशले 2 जना व्यक्तिलाई, माधव नेपाललाई र महन्त ठाकुर पक्षलाई एकदमै हाई सन्चो भयो नि सर। म महन्त ठाकुरजीको जिम्मेवारी लिन सक्दिनँ, किनभने उहाँ दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने अब बहुराष्ट्रिय राज्यवाला व्यक्ति हो। दिल्लीमै पानी परिरहेको बेलामा छाता ओढ्न त सुरेन्द्र पाण्डे पनि गए होइन र भने अस्ति भर्खरै। दिल्लीमा पानी पर्दा होइन, दिल्लीमा मृगौला रोगको उपचार गराइरहनु भएका सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालको सुस्वास्थ्यको कामना गर्न उहाँको पारिवारिक नाता पनि छ, अर्को पार्टीगत नाता पनि भयो, सिनियर लिडर जो हुनुहुन्छ, त्यसकारण उहाँको स्वास्थ्य लाभको कामना गर्न भीमा आचार्यज्यू र सुरेन्द्र पाण्डेज्यू जानुभएको हो। फेरि म सुरेन्द्र पाण्डेजीको जुन खालको पोलिटिकल हाइट र निष्ठा छ त्यसलाई कदर गर्छु। उहाँ एउटा प्रोमिनेन्ट लिडर हो, मिडियामा को कति बढी उफ्रिन्छ भन्ने कुरोले व्यक्तिको पार्टी जीवनलाई निर्धारण गर्दैन। र जहाँ सुरेन्द्र पाण्डेको पनि धुलमुले चरित्र देखियो नि सर, उहाँको स्ट्यान्ड पनि देखिएन नि। अस्ति समानान्तर कमिटी बनाउने बेलामा भीम रावलहरू, सुरेन्द्र पाण्डेहरू, योगेश भट्टराईहरू त धुरन्धर लागेका हुन् नि। तर अहिले आएर चाहिँ माधव नेपालको साथ छोड्ने होइन, हात छोड्ने त उहाँहरू पनि हो नि सर। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल अहिले सबैभन्दा दुखी हुनुहुन्छ, किनभने यो पार्टीको बिउ रोप्ने सेकेन्ड म्यान उहाँ हो। फर्स्ट म्यान सिपी मैनाली जो नेकपा मालेको एउटा संस्थापक नेताको रूपमा अहिले पनि हुनुहुन्छ र प्रकारान्तरले उहाँ कम्युनिस्ट र देशभक्त रहे पनि नेकपा एमाले रहनु भएन। भोलि हुनसक्छ सिपी मैनालीज्यू सहितको हामी एकीकरण गरेर जान सक्छौँ नयाँ ढङ्गले समाजवादी केन्द्र बनाएर। केपी शर्मा ओलीज्यूलाई पनि रूपान्तरण गर्न सकिन्छ। तर एउटा कुरा ख्याल गर्नुहोला, एकदम लिडेडिपी, अरबपन, जिद्दीपन अनि आई एम द स्टेट भन्ने जुन लुईको फुई अनवर होक्जावादी प्रवृत्ति अल्बानियाली कम्युनिस्ट नेताको विषयमा त तपाईँलाई थाहा छ, यु नो भेरी वेल। म तपाईँलाई के भन्छु भने माधव कुमार नेपालज्यू सायद 50 वर्ष लामो आफ्नो पार्टी इतिहास जसले नेकपा एमालेलाई यो अवस्थासम्म ल्याउनको लागि सायद अहिले बाँचिरहेको नेताहरूमध्ये सबैभन्दा ठुलो योगदान गर्नुभएको छ। उहाँ सबैभन्दा बढी दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, स्तब्ध हुनुहुन्छ र उहाँले अन्तिम घडीसम्म अपमानका 1000 घुडका कालकुट विष पिएर पनि नीलकण्ठ भएर पनि यो पार्टी एकता बचाउन अन्तिम प्रयत्न गर्नुहुनेछ। अब यो कस्तो छ भने थाहा छ नि, सुन्नु न,
माधव नेपाललाई स्पेस छैन नि। माधव नेपालले त अपमान भोगेकै कारणले गर्दाखेरि आजको दिन भोग्नु परिरहेको छ। अब फेरि अपमानित भएर एमालेमा उहाँ रहिरहनुहुन्छ होला त? होइन, अध्यादेश आइसक्यो, यस्तो कारबाहीमा परिसक्नु भयो। अपमान त उहाँले लाख भोगेर पनि पार्टी एकता जोगाउनुहुन्छ। सवाल के हो भने पार्टीभित्र नयाँ कोत पर्व मचाउने अभ्यास भएको छ। यो बिना रक्तपातको कोत पर्व। तपाईँलाई एउटा कुरा भन्छु, कारबाहीको तरबार लिएर वध गर्न बसेकाहरूले माधव कुमार नेपालज्यूलाई समाप्त पार्न चाहन्छन्। तपाईँलाई थाहा छ सत्यनारायण मण्डलजीको हैसियत के हो? सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको आलोचना गर्ने उहाँको औकात र हैसियत के हो? उहाँ कुन लेभलको नेता हो? उहाँ जतिखेर गाउँको एउटा हैसियत नभएको धेरै मान्छेले माधव नेपालहरूलाई अहिले तुच्छ गाली गरिरहेकै अवस्था छ। त्यो त हामीले देखेकै छौँ नि। हामीलाई पनि गर्छन् हैसियत नभएका मान्छेले, होइन? हिजोको चल्ला हिजोको फुल आजका चल्ला भनेर त्यो देखिएको छ। 9 मृत्यु 3 पात। मैले भन्न खोजेको कुरा के भने अझै पनि हामी आशावादी हुनुपर्छ। अझै पनि बी अप्टिमिस्टिक। हामी एकदम आशावादी भएर अगाडि बढ्नुपर्छ र नेकपा एमालेको एकता बचाउन जुनसुकै त्याग र तपस्या गर्नु पनि हामी तयार छौँ। होइन अब कोत पर्वमा हामीलाई त्यहाँ फाँडिन्छ, सिद्ध्याइन्छ, रक्तपातै मच्चाइन्छ, पार्टीभित्र हुर्मत लिने मात्रै होइन इतिहासै समाप्त गरिन्छ, सम्पूर्ण रूपमा ढोका बन्द गरिन्छ। ढोकामा बन्द मात्रै होइन, खुँडा र तरबार खड्ग लिएर बसिन्छ र कत्ल्याण गरिन्छ भने अन्तिम विकल्प के गर्ने त? हुन त पार्टी पुनर्गठन गर्ने। मैले अलिकति विषयवस्तु चेन्ज गरेँ सर। हुन त अघि तपाईँले भने जस्तै यो अध्यादेश नेपाली काङ्ग्रेसमा पनि लागू हुनसक्छ। इतिहास हेर्ने हो भने गिरिजा बाबुको पालामा यिनै शेरबहादुर देउवाले काङ्ग्रेस विभाजन गरेर 2टा पार्टी बनाएको पनि इतिहास छ, जीवितै छ, होइन? तर आजको दिनमा सिनेरियो हेर्ने हो भने नि हिजो 74 सालमा चुनाव लड्दै गर्दा चितवनबाट चाहिँ 40 वर्षसँग काङ्ग्रेसलाई टर्च लाएर खोज्नुपर्छ भन्नेहरू नि आज टुक्रा टुक्रा भएर अब 40 वर्षसम्म पनि कहीँ खोज्दा नभेटाउने हो कि कम्युनिस्ट भन्ने चिज भन्ने अवस्थामा पो पुग्ला कि जस्तो भयो। किनभने काङ्ग्रेस त आज विभाजन हुने पक्षमा देखिँदैन। उनीहरू बिच जस्तोसुकै मतान्तर भए पनि काङ्ग्रेस पार्टी फुटाउने पक्षमा देखिएको छैन। अबको इलेक्सन पश्चात सबभन्दा ठुलो पार्टी भनेको त काङ्ग्रेसै हुने भयो। यसलाई यसरी हेरौँ, भोलि गगन थापाहरूको महत्त्वाकांक्षा पुरा भएर मानव खाँड पनि अर्को सेयर भएर आए। अब त्यसपछि विमलेन्द्र निधि अर्को सभा सेयर छन्। अब के विमलेन्द्र निधिसँग 20% सांसद भयो, सिटौलासँग भयो, गगनसँग भयो भने भोलि के हुन्छ नेपाली काङ्ग्रेस? याद गर्नुहोस्, याद गर्नु होला, नेपाली काङ्ग्रेस पनि तर उनीहरू पार्टी विभाजनको पक्षमा देखिएकै छन्। उनीहरूले मतान्तर राखेका छन्, होइन? त्यहाँभित्र अन्तर्द्वन्द छ। त्यो अवस्था आइसकेका छैन नि त। तपाईँ हेर्दै जानु होला, नेपाली काङ्ग्रेसभित्र पनि एकदम तपाईँको भित्रभित्रै भुतभुते खरानी जस्तो, भुसको भुङ्रो जस्तो हुर्किसकेको छ। त्यस कारणले गर्दाखेरि फर्गिभनेसमा चाहिँ जहिले पनि रेडी हुन्छन् नि। कम्युनिस्टहरू जस्तो मार्न काट्न सिद्ध्याउने त लागेन नि सर। होइन, काङ्ग्रेसभित्र पनि एक्सट्रिमिजम छ। तपाईँ जानु होला, काङ्ग्रेसको पनि वामपन्थीकरण भइसकेको छ भनेर कतिले चिन्ता गर्छन् नि। काङ्ग्रेसभित्र पनि भोलि सत्ताको लडाइँ, महत्त्वाकांक्षाको लडाइँ। अहिले काङ्ग्रेस कमजोर भएर हो ल, काङ्ग्रेसको बहुमत आएको भोलिपल्टदेखि हेर्नुहोस् विभाजनको बिउ त्यहाँ रोपिन्छ र 20%ले पार्टी विभाजन गरेनन् भने म कान काट्दिन्छु। यो मेरो भविष्यवाणी हो। किनभने अहिले काङ्ग्रेस कमजोर छ, सर्वाधिक कमजोर छ। र आजको मितिमा पनि म के भन्छु भने कम्युनिस्टहरू फुट्न पनि जानेका छन्, जुट्न पनि जानेका छन्। यसले के गर्न सक्छ भने मानव अहिले आकस्मिक एउटा पार्टी पुनर्गठनको एउटा प्रक्रिया भयो एकछिनको लागि। अब केपी शर्मा ओलीज्यूले मान्दै मान्नु भएन, अत्यन्तै जिद्दी, अररो गलकट्नु, कोत पर्वै मचाउन लाग्नु हो र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा पार्टी पुनर्गठित भयो भने पनि साना वामपन्थी सबै घटकलाई मिलाएर अन्ततगतवा केपी शर्मा ओलीज्यू राजनीतिक अवकाश पश्चात फेरि पनि नेकपा एमालेलाई एकताबद्ध बनाएर माओवादी केन्द्रसहित जाने। किनभने अब माओवादी केन्द्रलाई पनि जोड्ने कुरा भयो नि त यहाँ एकतामा। नयाँ ढङ्गले युनिफाइड हुन्छ, सबै जोडिन्छन्, सबै धाराहरू जोडिन्छन्। सम्भवतः एउटा धारा जोडिन मुस्किल छ, त्यो धारा हो रोहितजीको, नारायणमान बिजुक्सेजीको, जो सानो कसौडीमा पकाएको मिठो खाएर आनन्दित हुनुहुन्छ र भक्तपुरको राजा हुन उहाँलाई मन्जुर छ। आज प्रचण्डले हजुर
देश फेरि भुमरीमा फस्ने भयो, हामी विघटनकै बाटोतर्फ पो डोर्यौँ कि भनेर उहाँले आशंका व्यक्त गर्नुभएको छ। यो अध्यादेशले त अब फेरि संसद विघटनतर्फ, अब फेरि अर्को किसिमको भद्रगोलतर्फ पो हामी उन्मुख हुने हो कि भन्ने आशंका पैदा गरायो नि सर। यो अध्यादेशप्रति म पनि सन्तुष्ट छैन। पहिलो तर कुरो तपाईँहरूले विरोध त गर्नुभएको छैन। यही हो मेरो असन्तुष्टि। म अहिले बिरामी छु, त्यसकारण म भोकली, किनभने यो हिजोदेखिको अभ्यास छु। अब म काम ज्वरो छुटेर ओछ्यानमा फत्रक हुँदा बाहिर विरोधको लागि सिट्ठी फुक्दै हिँड्ने कुरा पनि आएन। र म अहिले पनि के भन्न चाहन्छु भने बुढीमरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। मलाई तनाव छ, ज्वरो छ, तैपनि म भन्न चाहन्छु कि लोकतन्त्रको शान्तिको निम्ति, लोकतन्त्र विकास शान्ति समृद्धिको निम्ति, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध याद गर्नुहोला, हामी लडिरहेका छौँ। शिरमा कफन पनि हामीले बाँधेका छौँ र हाम्रो एउटा सङ्कल्प छ। याद गर्नुहोला, लोकतन्त्रमा लुपहोल्सहरू राख्नु हुँदैन। जुन कुराले अस्थिरता बढ्छ, जुन कुराले देशको अफगानीकरण हुनसक्छ, जुन कुराले गर्दा एउटा फर्टाइल ल्यान्ड ध्वस्त हुन सक्छ, त्यस्तो कुरामा हामी जानु हुँदैन। पब्लिक सेन्टिमेन्टसँग खेल्नु हुँदैन। र एउटा कुरा ख्याल गर्नुहोला, नेपाली काङ्ग्रेसले अब बहुमत ल्याउँछु भनेर फेरि मुख नमिठ्याए हुन्छ, किनभने नेपाली काङ्ग्रेसको जनमत धेरै कमजोर भइसकेको छ। फेरि पनि बहुमत कम्युनिस्टकै पोल्टामा पर्छ, जनमत त काङ्ग्रेसकै पोल्टामा जान्छ भनेर त हङ पार्लियामेन्ट यस्तो यो डर छ मलाई। हङ पार्लियामेन्ट हुनसक्छ। हङ पार्लियामेन्ट हुँदा चाहिँ विगतमा सबभन्दा कम सिटका मान्छेहरू प्रधानमन्त्री हुँदै 1 सिटे 5 सिटे 10 सिटे यस्तो भयो नि, त्यो अवस्था आउन सक्छ। किनभने नेपाली काङ्ग्रेसले पनि अब सिङ्गल मेजोरिटी ल्याउन सक्दैन, यस्तो लाग्छ मलाई। जस्तो सरकार सञ्चालन सम्बन्धी, तर नेकपा एमाले एकताबद्ध भयो भने फेरि पनि बहुमत नेकपा एमालेकै पल्टामा सरकार आउँछ। सञ्चालन सम्बन्धी एउटा विपक्षी गठबन्धनको कार्यदल पनि थियो, अथवा भन्नु सरकार पक्ष गठबन्धनको एउटा कार्यदल पनि थियो। त्यो कार्यदलमा सहमति नभइकन यो अध्यादेश आएको हो, तपाईँलाई के लाग्छ? अब सहमतिसहित आएको हो यो भन्न सकिँदैन किनभने सरकार सञ्चालन सम्बन्धी जुन कार्यदल छ, त्यो कार्यदल पनि अलिकति मलाई के लाग्छ भने प्रचण्डले पनि आशंका व्यक्त गरे होइन, अब विघटनतर्फ हामी जाने भयौँ भनेर। माधव नेपालहरू त आत्तिएकै छन्, केपी ओलीले विरोध गरेकै छन् होइन। अब यहाँ अरू मानिसहरूको आफ्नो किसिमको राय आएको छ। तपाईँलाई इन्फर्मेसन के छ, यो सहमतिमा आएको अध्यादेश हो अथवा यो शेरबहादुरजीको गणितलाई बलियो बनाउन, नेपाली काङ्ग्रेसको हिसाब किताब चुस्त दुरुस्त पार्न नेपाली काङ्ग्रेसले आफ्नो अनुकूलतामा आफ्नो दूरदृष्टि लगाएर भविष्य नहेरिकन आज कमजोर हुँदा नेपाली काङ्ग्रेसलाई यो अध्यादेशले धेरै असर नगर्ला, भोलि शक्तिशाली केही गरी भयो भने यसलाई धुजा पार्न सक्छ यही अध्यादेशले भन्ने नसोचिकन ल्याएको मलाई लाग्छ। यो अध्यादेशकै रूपमा रहन्छ र यो कार्यान्वयन हुन मुस्किल छ। किनभने यो विधेयकको रूपमा आएको छैन, कानुनको रूपमा पास भएको छैन, पार्लियामेन्ट छलिएको छ। अब यो कुरा स्थायी हुन सक्दैन। त्यही त ओलीकै डिरेक्सनमा चाहिँ शेरबहादुर देउवा गए भनेर आलोचना पनि भइरहेको छ नि अहिले। ओलीज्यूको चाहिँ चाहना हुन सक्छ अन्त्य गर्ने, अनि आफैले फेरि अध्यादेश लिएर आउने होइन। ओलीले पनि अध्यादेश मार्फत सरकार चलाए भनेर तीव्र आलोचना गरेका थिए हिजो नेपाली काङ्ग्रेसले। त्यो त शेरबहादुर देउवाको नामको विज्ञप्ति त अहिले सामाजिक सञ्जालमा भाइरल नै गराइएको छ, त्यो विरोध गरिएको विज्ञप्ति अध्यादेशलाई होइन। भने अहिले फेरि उहाँहरू त्यही डिरेक्सन जानुभयो। आम जनतालाई चाहिँ के पर्ने भने जो आए पनि उस्तै रहेछ है, अझ साधारण भाषामा भन्ने भने जति जोगी आए पनि के चिरिएको भन्छ नि, कानै चिरेको। यस्तो तपाईँलाई थाहा छ, द प्रिन्समा मेकियावेली भन्छन्, जुन चिज तिमी गर्न चाहन्छौ त्यो अरूद्वारा गरायौ भने तिमीलाई सबैभन्दा बढी फाइदा हुन्छ। जस्तो कन्स्पिरेसी थ्योरीमा तपाईँलाई जुन चिज गर्न मन छ नि त्यसको कर्ता चाहिँ अरूलाई बनाइदिनुहोस्। भनाइको मतलब केपी शर्मा ओलीज्यू जे चाहनुहुन्थ्यो, पार्टीका आफ्ना 50औं वर्षदेखिका सहयोद्धा वा नेताहरूलाई जसरी घोक्रे ठ्याक लगाउन चाहनुहुन्थ्यो, पार्टीलाई एकल रूपमा कब्जा गर्न चाहनुहुन्थ्यो, त्यो कुरो उहाँले शेरबहादुर देउवाजीको मार्फतमा उहाँले जब छडी घुमाउनु भयो, जब उहाँले जादुको छडी घुमाउन खोज्नुभयो भने यसलाई भनिन्छ कन्स्पिरेसी थ्योरी। र तपाईँले ठिकै इन्फर्मेसन ल्याउनु भयो, यसमा शेरबहादुर देउवाजी र केपी शर्मा ओलीज्यूको चोचोमोचो मिलेको हुनसक्छ। अब फेरि संसद विघटन हुन्छ, हामी भद्रगोलतर्फै जान्छौँ फेरि। अब संसद विघटन हुने सम्भावना त म देख्दिनँ। हुन त यहाँ जे सम्भावना छैन त्यो भइदिने देश हो यो। भोलि शेरबहादुरजीलाई को सत्ताको कुर्सी
त्यो कुर्सीको खुट्टा लर्बरिन थालो भाँचिन थालो भने उहाँले पनि विकल्पको रूपमा संसद विघटन गर्ने हो कि भन्ने खतरा रहन्छ। तर अहिलेको लागि चाहिँ त्यो सम्भावना देखिँदैन, किनभने शेरबहादुर देउवाजीले जनइच्छा विपरीत काम गर्दै जानुभयो भने अनि अर्को कुरो पनि ख्याल गर्नु होला। जस्तो अहिले एमसिसीकै कुरा गर्ने हो भने एमसिसी पेन्डिङमा छ। त्यो पेन्डिङमा किन रह्यो भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले कुनै पनि हालतमा एमसिसीलाई सरकारको न्यूनतम नीति तथा कार्यक्रममा पार्नु हुँदैन भनेर स्ट्यान्ड लिएको हुनाले शेरबहादुरजी र केपी ओलीज्यूले त्यसलाई पास गर्न मरिहत्ते गर्नुभयो। जस्तो कि केपी ओलीज्यूले बडो एकदमै बाठो भएर अस्ति संसदमा बोल्नुभयो नि, खोइ एमसिसी खोइ या त्यो प्रस्ताव पेश गर्नुहोस् कि त संसदले बहुमतले पास गर्छ, एउटा अवस्था त हुन्छ भन्नुभयो। यसको मतलब केपी शर्मा ओलीज्यू यदि मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक एमसिसीलाई नो भन्न चाहनुहुन्थ्यो भने उहाँले भन्नु पर्थ्यो। कहिलेकाहीँ त यो शेरबहादुर देउवाको सरकारले पनि विचित्र गरिदिँदो रहेछ, ठिकै गर्दो रहेछ। वास्तवमा अहिले एमसिसीलाई सरकारले तत्काल पोस्टपोन गरेर बडो राम्रो काम गर्यो भनेर पो भन्नु पर्थ्यो त। उहाँले त खोइ एमसिसी भनेर उल्टै तपाईँको एमसिसीको माग गरिरहनु भएको छ। त्यसकारण एमसिसीवाला शेरबहादुरजीको पनि मनमा एमसिसी छ, तर उहाँले ल्याउन सक्नुहुन्न, किनभने जुन दिन उहाँले एमसिसी टेबल गर्न खोज्नुहुन्छ त्यो दिन उहाँको कुर्सीको खुट्टा भाँचिन्छ, यो कुरा पक्का हो। त्यही भएर अब मण्डलीहरूले जति हल्ला गरे पनि, देशी विदेशी प्रतिक्रियावादी अराजक तत्त्वहरू जति कराए पनि, बर्राए पनि, जबसम्म यो कुर्सीको एउटा खुट्टो दुईटा खुट्टामा वामपन्थीहरूले टेको दिएका छन्, त्यो टेको रहेसम्म शेरबहादुरजीले एमसिसीको विषयमा छुन, चलाउन, चटपटाउन पाउनुहुन्न। त्यो टेबल हुँदैन, ढोक्क हुनुहोस्। त्यो एमसिसी नै यहाँ लागू गर्नुभन्दा पनि यो नेकपा भन्ने पार्टी फुटाउनको लागि चाहिँ ल्याइएको जस्तो पो देखियो है। कुन एमसिसी? एमसिसी भन्ने चिज नि, एमसिसी नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन ल्याइएको हो। म तपाईँलाई प्रष्टै भन्छु, नेकपालाई 2 टुक्रा, एमालेलाई 2 टुक्रा होइन, फेरि त्यो समाजवादीलाई 2 टुक्रा होइन। यसमा त कुनै पनि चिजको आन्तरिक विकास वा विनाशको लागि प्रमुख तत्त्व भनेको आन्तरिक हो भनेर तपाईँ हामीले पढेका छौँ, बुझेका छौँ। त्यसकारण अरूलाई दोष दिनुभन्दा आफ्नो थैलीको मुख कसिलो गऱ्यो भने पैसा हराउँदैन नि, अरूलाई किन दोष दिनु भने जस्तै हो। पहिलो कुरो त हामी आन्तरिक रूपमा हाम्रो मुद्दा कसरी सल्टाउन सक्छौँ भन्ने कुरो मेजर हो, त्यतातिर ध्यान दिनुपर्ने हो। दोस्रो, जस्तो एमसिसी अमेरिकालाई यो थाहा भइसक्यो कि नेपालमा कुनै पनि माइकल सरकारले एमसिसी पास गर्न सक्दैन, तर पनि उसले एमसिसी किन फिर्ता लाँदैन भने यसमा उसको हिडन इन्ट्रेस्ट छ। एउटा कुरो, ऊ नेपालको राजनीतिलाई अस्तव्यस्त बनाउन चाहन्छ। दोस्रो कुरो, नेपालमा जुन अहिले भित्रभित्रै एमसिसीको पक्षधर भएकाहरू, अमेरिकी लबीमा रहेका, इन्डियन लबीमा रहेका अनेक खालका रङ बिरङका सामाजिक अभियन्ता भनौँदाहरू जो द्वन्द्वका खेलाडी हुन्, जो आफै डलरे छन्, जसले बौद्धिक सम्पत्तिमा अमेरिकाको अधिकार हुँदैन भनेर झुटा झुटा कुरा गरिरहेका छन्, एमसिसीको अप्रत्यक्ष समर्थन गरिरहेका छन् र एमसिसी विरोधी आन्दोलन भाड्नको लागि एमसिसी विरोधी योद्धाहरूलाई दरकिनार गरेर अहिले आन्दोलनै ध्वस्त बनाइदिएका छन्। नत्र एउटा सङ्गठित हुने स्थिति आइसकेको थियो, तिनै मान्छेहरू घुसपैठ भएर आन्दोलनलाई सङ्गठितै हुन दिएनन्। यस्ता रङ्गी बिरङ्गी छिर्के बिर्के मण्डली टाइपका मान्छे जो अमेरिकन लबीमा छन्, इन्डियन लबीमा छन्, यिनीहरू आफै अमेरिकाको गोटी बनेर यहाँ प्रस्तुत भइरहेको अनुभूति हुन्छ र अमेरिकाले हरेक विङ्सलाई आन्दोलित बनाउन चाहन्छ इन्डो वेस्टले। त्यसको लागि उसले एमसिसी भन्ने कार्ड खेलिरहेको छ, तबसम्म खेल्छ जबसम्म नेपालमा द्वन्द्व पैदा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताले त एमसिसीलाई नो भनिसकेका छौँ र यो सरकारले टेबल गर्नै सक्दैन। ओके, अब यो राष्ट्रिय विषयवस्तुलाई यहीँ थाती राखेर अलिकति अन्तर्राष्ट्रिय विषयवस्तुमा प्रवेश गरौँ। यति बेला अफगानिस्तानमा तालिबानहरूले गरेको कब्जाको विषय चाहिँ सनसनीपूर्ण रूपमा होइन आम सञ्चार माध्यमहरूमा आइरहेको छ। जम्मा 45 दिनभित्रमा चाहिँ अमेरिकी सैनिक छोडेर गए पश्चात तालिबानीहरूले चाहिँ अफगानिस्तान कब्जा गरेका छन्। त्यहाँका राष्ट्रपति घानी चाहिँ पैसाको ब्यागसहित भागेको भन्ने कुराहरू पनि आइरहेको छ। त्यहाँ धेरै नेपालीहरू फसिरहेको र नेपालीहरूको उद्धार कार्यको लागि सरकारले समिति बनाएको थियो। यद्यपि त्यो समितिको के भयो भन्ने कुराहरू अहिलेसम्म पनि हामीले आँकडा पाएका छैनौँ। केही व्यक्तिहरूलाई चाहिँ अमेरिकाले नै उद्धार गरिदिएर नेपालको एयरपोर्टमा ल्याइदिएको छ। अब यो विषयवस्तुहरू हामीले कुरा गर्दै जाँदाखेरि नि तालिबानीहरू कसरी स्ट्रङ भए, एकाएक सत्ता कब्जा गर्न सक्ने अवस्थामा तालिबानीहरू कसरी पुगे भन्ने कुरा चाहिँ आम जनताको चासो छ। यहाँ पुण्य गौतमले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई?
अब अखान्दाजा लगायत तालिबानी समूहका मूल नायकहरू नेताहरूको विषयमा हामी पछि समीक्षा गरौँला, कसरी उनीहरू बलियो भए, कसरी ताकतवर भए भन्ने। अब अफगानिस्तानको इतिहास आफैमा एउटा विचित्रको दारुण छ। तपाईँलाई मैले भनिदिइहालौँ, जस्तो त्यहाँ राजतन्त्रको अन्त्य भइसकेपछि सोभियत युनियनले सपोर्ट गरेका डाक्टर नजिबुल्ला त्यहाँको राष्ट्रपति हुनुभयो। अब डाक्टर नजिबुल्लाले वामपन्थी पहुँच अनुसार नै त्यो देशको समाजवादीकरण गर्न खोज्नु अस्वाभाविक थिएन। तर त्यहाँ अस्वाभाविक कुरा के भयो भने त्यहाँको भू राजनीतिलाई ख्याल नगरिकन सोभियत युनियनले इम्पोज गरिदियो। जस्तो सोभियत युनियन, तत्कालीन सोभियत युनियन, अहिलेको रसियाले त्यहाँको ठेक्कै लिए जस्तो गर्यो। जस्तो अब इजरायललाई अमेरिकाले जसरी पपेट बनाउन खोज्दा पनि इजरायलले आफ्नो स्ट्यान्ड कायम गर्छ नि। जस्तो कि तपाईँलाई थाहा छ, पाकिस्तानलाई चाइनाले पपेट बनाएको होइन नि त, एउटा मित्र बनाएको। तर तपाईँलाई थाहा छ, हाइटीलाई अमेरिकाले पपेट बनाए जस्तै, फ्रान्सले पहिला पपेट बनाए जस्तै अफगानिस्तानमा पपेट बनाउन खोज्नुको दुष्परिणाम के आयो भने अति लोकप्रियताबाट सुरु गरेको डाक्टर नजिबुल्लाको अवसान भयो। र त्यहाँ के भनियो भने गुलबद्दिन हिक्मतियार र यिनीहरूको नेतृत्वमा रहेको टिम त्यतिखेरको, उनीहरूले के भने बुरानुद्दिन रब्बानी, गुलबद्दिन हिक्मतियार जस्ता नेताहरू थिए। उनीहरूले भने अब हामी वास्तवमा त्यतिखेर सोभियत युनियनका राष्ट्रपति गोर्बाचोभले के भन्नुभएको थियो भने अफगानिस्तानमा नजिबुल्ला ढल्नु र स्याउको बोटमा नासपाती फल्नु एकै हो भनेका थिए। उनीहरूले प्रतीकात्मक रूपमा नासपाती झुन्ड्याइदिएका थिए स्याउको बोटमा अफगानिस्तानमा। भने त्यस्तो चमत्कार त्यहाँ भएको थियो र त्यो ढल्यो र इम्पोज गरिएको सत्ता कठपुतली हुन्छ। ढले भन्दा नि यिनै तालिबानीहरूले चाहिँ त्यहाँ सत्ता कब्जा गरे। तालिबान त त्यसपछिको इतिहासमा सुरु हुन्छ। खास गरी तालिबानको उग्र इतिहास भनेको त 90 को दशकबाटको अगाडि 80 को दशकसम्म जस्तो मुजाहिद्दिन भयो होइन, जस्तो अल कायदाको पूर्व स्वरूप भयो, हजबे इस्लामिकहरू भए होइन, अनि त्यसपछि यिनीहरू हक्कानी नेटवर्क भयो। यसको सुरुवात त्यहाँबाट हुन्छ। र तपाईँलाई मैले एउटा कुरा सम्झना गरौँ, गुलबद्दिन हिक्मतियार र बुरानुद्दिन रब्बानीको पनि इतिहास त्यति प्रिय भएन, उनीहरू पनि पतन भए। त्यसपछि विद्यार्थीहरू आन्दोलित भए त्यहाँ। उनीहरू कस्तो थिए भने सरिया कानुन लागू गर्ने, पूर्णतया मुस्लिम कानुन अनुसार त्यो देशलाई चलाउनु पर्छ, कम्युनिस्ट र पश्चिमाहरूलाई स्वतन्त्र बनाउनु पर्छ भन्ने उनीहरूको मान्यता हो। र उनीहरूले त्यो अनुसार सशस्त्र विद्रोह सुरु गरे। अहिले नेपालमा पनि त्यस्तै मान्यता होइन, केही व्यक्तिहरूमा आएको छ नि, नेपालबाट कम्युनिस्टहरू चाहिँ पलायन हुनुपर्छ, कम्युनिस्टहरूलाई सिद्ध्याउनुपर्छ भन्ने मान्यता यहाँका केही राष्ट्रवादी अथवा उग्र राष्ट्रवादी मानिसहरूले बोलिरहेको छ नि। ती प्रकारान्तरले देशद्रोही र हिटलरपन्थी र तालिबानीपन्थी हुन्। तालिबानको शासनमा भोलि के हुन्छ म तपाईँलाई बताउँदै जान्छु। बरु तालिबान मोडिफाई हुँदै गएको जस्तो देखिएको छ, तर यिनीहरूको बुद्धि आएको छैन। म त्यो विषयमा पनि भन्न चाहन्छु। विदेशीहरूको उक्साहटमा सुरु भएको, जस्तो तालिबानको पनि त सुरुवाती काल भनेको त अमेरिकन फन्डिङमा भएको रहेछ नि त। तपाईँलाई थाहा छ, सोभियत युनियनले प्लान्ट गरेको सत्ता विरुद्ध लड्न मुजाहिद्दिन खडा गरियो र बिन लादेनको उत्पादन भएको पनि त्यहीबाट हो। खरबपति तेल व्यापारी थिए उनी। र मुजाहिद्दिनबाटै तालिबान के अरे त्यतिखेर अल कायदाको बीजारोपण भएको कुरो तपाईँलाई थाहा छ। र तालिबान भनेको त एउटा विद्यार्थीहरूको समूह हो। त्यो विद्यार्थीको समूह धर्मगुरुद्वारा प्रेरित थियो। पहिला त्यसका मूल नेताको रूपमा मुल्ला मोहम्मद उमार आए। मुल्ला मोहम्मद उमारले पूर्णतया धार्मिक देश बनाउनुपर्छ र सांस्कृतिक कानुन लागू गर्नुपर्छ, सरिया कानुन। र हाम्रो विधान कानुन भनेकै सरिया हो। सरिया अन्तर्गत महिलाहरूलाई बढी नै कस्नुपर्छ। अहिले पनि उनीहरू के भन्छन् भने पुरुष बिना महिला एक्लै निस्किनु हुँदैन। र त्यहाँ कानुन पनि कति कडा छ, पूर्णतया मुस्लिम कानुन। त्यहाँ चोर्नेको हात काट्नुपर्ने अथवा स्त्रीमाथि अरू जातिका मान्छेले आँखा मात्रै लगायो भने फाँसीको सजाय हुने डरलाग्दा कुराहरू छन् त्यहाँ होइन। उनीहरूको लागि त्यो ठुलो कानुन हो। र अहिले तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु कि वास्तवमा 9/11 को घटनापछि त्यहाँको सत्ता सङ्कटमा पर्यो। बिन लादेन अफगानिस्तानमा एबोटाबादतिर लुकेर बसेका छन् भन्ने उनीहरूले मजारे शरीफतिर अथवा काबुलमा अथवा कहीँ हुनसक्छ भनेर 9/11 पछि अमेरिकनहरू पुरै आए, त्यहाँ हाबी भएर आए। र अमेरिकाले यति महँगो युद्ध लड्यो कि जोसेफ स्टिग्लिज, वन्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो, उहाँले एउटा किताबै लेख्नुभयो, $3 ट्रिलियन वार।
अमेरिकाले $3 ट्रिलियन को युद्ध लड्यो अरे, त्यो चाहिँ खाडी युद्ध समेत जोडेको छ। र भनिन्छ यो अफगान मामिलामा 1979 मा जब के अरे 2001 मा जब आयो अमेरिका त्यहाँ अफगानिस्तानमा, त्यो यता उनले $2.7 ट्रिलियन खर्च गरिसकेको छ विकासको नाममा अथवा युद्धको नाममा। भनेको 27 खर्ब रुपियाँ उसले अफगानिस्तानमा स्वाहा गरेको छ, $27 खर्ब। भने तपाईँ याद गर्नुहोस्, अमेरिकाले इतिहासमा सबैभन्दा घाटाको युद्ध लड्यो र आफू पनि बर्बाद भयो, आर्थिक रूपमा तबाह भयो, केही भएन। अस्ति जोया बाइडेनको झाँको झारिरहेका थिए योभन्दा अगाडिका राष्ट्रपति डोनाल्ड ट्रम्पले, खत्तम गर्यो जोया बाइडेनले भने। तर कुनै पनि अमेरिकी राष्ट्रपति, चाहे जर्ज बुश होस्, चाहे ओबामा होस्, चाहे यो जोया बाइडेन होस्, चाहे जोसुकै, कसैले पनि बुद्धिमत्तापूर्ण काम गर्न सकेनन्। र दोस्रो भियतनामको नियति भोगेर अमेरिका लाचार भएर नाक रगडेर चौरको दुबो दाँतले टिपेर त्यहाँबाट फर्किनु पर्यो। परिणाम के हो? खोदा पहाड निक्ला चुवा, केही पनि भएन। हात्ती आयो फुस्सा, त्यत्रो खरबौँ खरब डलर स्वाहा भयो। अन्ततः तालिबानीहरूले देश कब्जा गरे। तालिबानीले देश कब्जा गर्दा मलाई एउटा अनौठो के लाग्यो भने यहाँनिर भू राजनीतिले काम गर्यो। सायद तालिबानीहरू असफल हुन्थे अथवा उनीहरूलाई अन्तिम धक्का दिएर ध्वस्त पारिन्थ्यो होला। 2-4 वर्ष अमेरिकाले अरू युद्ध लड्थ्यो। तर त्यहाँ के भइदिएको छ भने याद गर्नु होला, गुप्त रूपमा आजभन्दा 8 महिना अगाडि रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभ, चिनिया विदेश मन्त्री र तालिबानी नेता, मुख्य नेताको बिचमा गुप्त वार्ता हुन्छ कुनै ठाउँमा। त्यहाँ के एउटा रोडम्याप तयार हुन्छ भने भू राजनीतिक स्थितिमा चीन र रुसको न्यू ग्लोबल अर्डरलाई अब उसले स्वीकार गर्ने तालिबानले र पश्चिमा प्रभाव पूर्ण रूपमा समाप्त गर्ने कुरोमा उस सहमत भइसकेपछि उनीहरूको हौसला यति बुलन्द हुन्छ त्यो कुरो। अनि त्यसलाई पूर्णतया पाकिस्तानको प्रधानमन्त्री अहिलेका इमरान खानले समर्थन गरे। समर्थन गरिसकेपछि यो सबैको भू राजनीतिक परिणाम के हो भने भारत पनि यो कन्टिनेन्टमा आइसोलेटेड भएर गएको थियो। भारतको वैश्विक वर्चस्व अहिले घट्दैछ नि, तपाईँलाई थाहा छ नि अफगान मामिलामा पनि भारत कति कमजोर भएको छ भन्ने। भारतले पनि आफ्नो दूतावास बन्द गर्न विवश भयो। केवल 2वटा देशले मात्रै खुलेआम आफ्नो दूतावासको काम गरिरहेका छन्। र योभन्दा अगाडि खुलेरै भेटे, 1 महिना अगाडि त तालिबानी नेताहरूले चिनिया विदेश मन्त्रीलाई भेटे चीनमै गएर। र अब रुसी राष्ट्रपतिलाई पनि तालिबानका मुख्य नेताले रुसी राष्ट्रपति र चिनिया राष्ट्रपतिलाई भेट्दैछन् जब उनी राष्ट्रपति पदमा शपथ खान्छन्। त्यो त्यहाँको मुख्य नेता भनेको धार्मिक गुरु हुन् जो मुल्ला मोहम्मद उमारको दाहिने हात र उत्तराधिकारी थिए। उनी 2015 सम्म भूमिगत थिएनन्, तर त्यसपछि उनी भूमिगत भए। उनी धर्मगुरु हुन्, विद्वान छन्। भन्नाले मुस्लिम कानुन र मुस्लिम धार्मिक रीतिरिवाजमा उनी प्रकाण्ड मानिन्छन् त्यहाँ। र यस प्रकारले गरिकन अहिले तालिबानले गरेको काम के हो भने, जस्तो अब तपाईँलाई एउटा इतिहासमै नभएको दुर्लभ घटना तपाईँले देख्नुभयो नि, हलिउडको सिनेमामा पनि त्यस्ता कुरा कम देखिन्छ। जब त्यहाँ प्लेन जान्छ, अमेरिकी एयरफोर्सको विमान, त्यसपछि मान्छेहरू एकदम जुलुस जस्तो भएर जान्छन् र विमानमा झुन्डिएर, जेटमा झुन्डिएर कहीँ यात्रा हुन्छ। ती मूर्ख हुन् कि असुरक्षित मानिसहरू हुन्, ड्याङ ड्याङ तल खसे, माथि पुगेका मान्छे। ज्यान बचाउन त दौडे नि त, अमेरिकाले त धोका दियो नि त उनीहरूलाई। यस, अब त्यहाँको जनताहरूलाई त धोका दिए भनेर आज सर्वत्र आलोचना भएको छ नि सर। अमेरिकाको क्यारेक्टर त देख्नुभयो तपाईँले। जस्तो नोरेगामा पनामामा नोरेगा रोएर बसेका छन्, खुनको आँसु चुहाए उनले। सद्दाम हुसेनलाई पनि त पहिला प्रयोग गरेको हो नि त वेस्टर्नरले, पछि आफैले सिद्ध्याए नि त। उनीहरू भनेको त त्यो भस्मासुर हुन् जसले आशीर्वाद पनि दिन्छन्। त्यो आशीर्वाद भनेको चाहिँ तपाईँ नै भस्माउने आशीर्वाद हो क्या। आफ्नो टाउकोमा हात राखिदिन्छन्, सिद्ध्याइदिन्छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने, अब चीनले अफगानिस्तानको पुनर्निर्माणको निम्ति अरबौं डलर खर्च गर्ने कुरो BRI अन्तर्गत सोचेको छ। रुसले त्यहाँ सामरिक हिसाबले त्यसलाई बचाइदिने कुरो सोचेको छ, किनभने रुस हतियारमा ज्यादै बलियो छ। त्यो कुरा आफ्नो विज्ञप्ति मार्फत भनि पनि सक्यो, तालिबानीहरूले कब्जा गर्ने बित्तिकै हामी उनीहरूसँग सहकार्य गर्न चाहन्छौँ, होइन, सम्बन्ध बनाउन चाहन्छौँ भनेर भन्यो। तपाईँले भने जस्तै त्यहाँको चीनको विदेश मन्त्रीसँग भेटेको फोटोहरू पनि सार्वजनिक भयो, होइन, त्यो इन्टेलिजेन्सले त्यो गर्यो। तर अहिले सत्ता कब्जा गर्नमा
अमेरिकाको चाहिँ हात नभइदिया भए चीन र रुसको मात्रै हात भइदिया भए तालिबानीहरूले त सक्दैन थियो नि सर। होइन, यसलाई यसरी हेर्नुपर्छ। अमेरिकाको अगाडि 3टा अप्सन थियो। एउटा त्यहीँ किल्ला जमाएर बस्ने, जुन कुरो सम्भव थिएन, आर्थिक 20 वर्ष त बस्यो नि। बस्यो, अब सम्भव थिएन। एउटा त जोय बाइडेनको उदारवादी विचारको कारण पनि सम्भव थिएन, उनी कट्टरपन्थी होइनन् रिपब्लिकन जस्तो। दोस्रो कुरो, उसले महँगो युद्ध धान्नै नसक्ने अवस्थामा पुग्यो। ऊ आफै यो झन् कोरोनाको कहरपछि त ग्लोबली यति ठुलो समस्यामा अमेरिका छ कि त्यो आन्तरिक ऋणले गर्दा ऊ थच्चिसकेको छ। त्यसकारण ऊ भित्रभित्रै खोक्रो भइसकेको छ। अन्त ऊ युद्धलाई थोपर्न सक्दैन, त्यो अर्थतन्त्र उसको छैन। दोस्रो, ऊ विवश र लाचारै भयो। तेस्रो कुरो भनेको चाहिँ भूराजनीति। भूराजनीतिमा यो कोरोनाको कहरपछि न्यू ग्लोबल अर्डर तीव्र रूपमा अगाडि बढ्यो। जस्तो राजनीति त छँदै नै छ सर। त्यो त्यहाँको जियो पोलिटिक्स म तपाईँलाई भन्दैछु। अफगानिस्तान त जियो पोलिटिक्सले पहिलादेखि नै पिछेको ठाउँ रहेछ नि त। जस्तो पहिला रसियाले पनि त्यही हिसाबले त्यहाँ गरेको थियो। त्यहाँको होइन पिडिए पार्टीलाई सपोर्ट गर्नको लागि रसियाले पनि ठुलो 10 वर्ष त युद्ध लडेकै हो नि। जस्तो मैले अहिले भन्नु खोजेको, हतियार चाहे रसियाले दियो अथवा चाइनाले दियो, होइन उनीहरूलाई होइन मनोबल जसले दिए पनि त्यो दौडिने बेलामा अथवा सत्ता कब्जाको दौडको त्यो सुरुवाती सिठी चाहिँ अमेरिकाले बजाइदियो कि। यस्तो हो यसमा, किनभने अमेरिका फ्याक्टर हो नि त, खेलाडी हो नि त त्यहाँको। अमेरिका त त्यहाँ त अड्डा जमाएर बसेको थियो। अमेरिकी एयरफोर्सको विमान तालिबानीहरूले काबुल कब्जा गरिसक्दा पनि उनीहरूको एयरफोर्सको विमानमा त कहीँ एउटा गोली चलेन। अमेरिकी सोल्जरहरूमाथि कहीँ गोली चलेन। हजुर, अमेरिकाले गर है बाबु नानी हो तिमीहरूले यसरी यसरी गर भनेर स्क्रिप्ट नबनाइदिएको भए त्यो स्क्रिप्टमा तालिबानीहरूले अभिनय गर्दैनथे कि भन्ने मात्रै। मलाई के लाग्छ भने नि, यो कुरोमा अमेरिका, चीन र रुसको बिचमा भित्रभित्रै अघोषित वा घोषित गठबन्धन बनेको छ। यसमा मेजर फ्याक्टर भनेको फेरि भित्री रूपमा पाकिस्तानलाई यो भूराजनीतिमा भारतलाई सर्वाधिक कमजोर बनाउनु छ। त्यसको लागि उसलाई बलियो अफगानिस्तान चाहिन्छ। बलियो अफगानिस्तान जो भारतको प्रभाव अत्यन्तै घटेको होस्। बलियो अफगानिस्तान भनेको त त्यहाँ तालिबानी अफगानिस्तान वा वामपन्थी अफगानिस्तान हो। अहिले वामपन्थी अफगानिस्तान केही समयपछि सम्भव हो। अब हेर्नु होला, भविष्यमा तालिबान पतन भयो भने त्यहाँ वामपन्थीकरण हुन्छ र फेरि कम्युनिस्टहरू त्यहाँ सत्तामा आउँछन्। किनभने अफगानिस्तानमा अहिले पनि कम्युनिस्ट आन्दोलनको प्रभाव कम छैन। त्यहाँ धेरै मानिसहरू कम्युनिस्ट छन्। अहिले पनि छापमार युद्ध लड्नुपर्छ भन्ने छ। अब तालिबानका चुनौतीहरू तपाईँ जानुहोस्, अब छोडिदिनुहोस्। हिजो के भयो, कसरी भूराजनीतिको नक्सा तय भयो, त्यसको स्क्रिप्ट कसले लेख्यो, तालिबानीहरू रहेछन् है। यस्तो नि इस्लामिक एक्सट्रिमिजममा लागेका मानिसहरू चाहिँ कम्युनिस्टहरूभन्दा धेरै बलिया, धेरै पावरफुल, यस्तो मर्न मार्न पनि तयार। आइएसआइएसको लगभग पतन भयो होइन, इस्लामिक स्टेटको। त्यो अति कसरी पतन भयो, त्यसकै एउटा गृह कार्य चाहिँ अफगानिस्तान हो भनेर मान्छे होइन। यस्तो हो, तर त्यो आइएसआइएस त होइन नि त। यो तपाईँ याद गर्नु होला आइएसआइएसको प्रभावलाई पाकिस्तानले स्वीकार गरेको होला, इरान वा इराकले स्वीकार गरेको होला। मध्यपूर्वको सबभन्दा जटिल समस्याको रूपमा आइएसआइएस आएको थियो। सुन्नी मुस्लिमहरूको सबभन्दा उग्रवादी सङ्गठन, उग्रपन्थी सङ्गठनको रूपमा दुनियाँलाई मुस्लिमीकरण गर्ने र नमाज पढाउने, दुनियाँभरि मुस्लिम राज कायम गर्ने उसको एउटा दुस्वप्न थियो, जुन कुरो चीन र रुसले अस्वीकार गर्नाले तिनीहरू सिद्धिए। किनभने तिनीहरूमा पनि वास्तवमा भन्यो भने यमनमा जुन हुथी विद्रोह छ त्यसको पछाडि अमेरिकनहरूको हात भएको कुरो तपाईँलाई थाहा छ। त्यसकारण आइएसआइएस इस्टाब्लिस गरेको भनेको पनि हिजो सद्दाम हुसेनहरूलाई हान्नको लागिरहेछ, सियाहरूलाई सुन्नीले हान्नको लागिरहेछ, जुन कुरो मोहम्मद अहमदिनेजादले पनि स्पष्ट गरे, पूर्व राष्ट्रपति इरानका। अब तपाईँ आउनुहोस्, जस्तो अहिले आयतुल्लाह अली खुमेनीले मुख खोलेका छैनन्, उनले मुख खोल्छन्, अब खोल्छन्। हेर्नु होला, आयतुल्लाह अली खुमेनी, हसन रुहानी, मुस्लिमहरूको प्रमुख लिडरहरूले त अहिले खोलेका छैनन् नि त मुख। जस्तो टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, उज्बेकिस्तानका राष्ट्रपति। अब यिनीहरूले केही समयपछि मलाई लाग्छ तालिबानलाई सपोर्ट दिन्छन्। त्यसको आधारहरू मैले देखिरहेको छु। अब तालिबानको वामपन्थीकरण गरेर सपोर्ट गर्ने हो कि के हो? मुस्लिमहरूको वामपन्थीकरण याद गर्नु होला, अस्ति फरिद जकरियाले बडो इन्ट्रेस्टिङ एनालाइसिस गरेका थिए। मुस्लिम र वामपन्थी बिचमा, कम्युनिस्टहरूको बिचमा एउटा रहस्यमय साँठगाँठ भनेर उनले भनिरहेका थिए। यसको मतलब के हो भने होल मुस्लिम वर्ल्डलाई फन्डामेन्टलिस्ट बन्न नदिने, मुस्लिमलाई आइएसआइएसको तहमा जान नदिने, तर अमेरिकी साम्राज्यवाद विरुद्ध, पश्चिमा शैतानीकरण विरुद्ध चाहिँ मुस्लिमहरूलाई आन्दोलित बनाइराख्ने यो स्ट्रेटेजी रसिया र चीनको हो।
त्यसको एउटा कडीको रूपमा नि नेपालमा पनि थुप्रै मस्जिदहरूमा चिनिया लगानी छ। अरबदेखिका मानिसहरूलाई ल्याएर त्यहाँका मद्रासाहरूमा पढाइन्छ। अलि ठुलो अरबौँको लगानी चाहिँ चाइनाले गरिरहेको छ भन्ने आरोप लागेको छ नि। होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन। हेर्नुहोस्, फेरि मलाई चाहिँ के लाग्छ भने ऊ आफै उइगुर समस्याबाट ग्रसित छ। जसरी तिब्बत, ताइवान जस्ता समस्या जस्तै चीनको पनि आन्तरिक मामिला भनेको उइगुर हो। हुन त उसले त्यसलाई सहजै समाधान गरेको छ। रुसमा पनि धेरै मुस्लिमहरू छन्, त्यसलाई कन्ट्रोल गरेर राखेको छ। अब्खाजिया, दक्षिण ओसेटियाको इतिहास तपाईँलाई थाहा छ। पुटिनले कसरी सुपर गन दाबेर त्यसलाई आफ्नो हातमा लिएका थिए र नियन्त्रणमा गरे। बलियो शासकले जहिले पनि के गर्छ भने वार लडलाई आफ्नो मुठ्ठीमा राख्छ क्या। चुनौती त्यो हो रहेछ नि त। हामी कहाँ त वार लड्नै छैन, युद्ध सरदार नै छैन, त्यसकारण यो प्रसङ्ग आउँदैन। मलाई जहाँसम्म लाग्छ जस्तो मदरसाहरूमा पाकिस्तान, साउदी अरब, इरान, इराक लगायतका देशहरूको मुस्लिम बेस्ट कन्ट्रीहरूको लगानी छ र चीनले त्यसलाई विरोध गरेको छैन। कुरा त्यति होला। एक। दोस्रो कुरो के छ भने चीनले जस्तो चेसको गोटीहरू चाल्दाखेरि घोडा कसरी चाल्ने अनि त्यसपछि त्यो हात्ती कसरी चाल्ने त्यसका आफ्नै चालबाजहरूले नियमहरू बनाएका हुन्छन् नि। त्यसै गरी चीनले बडो माइल्ड किसिमले कूटनीतिक तरिकाले गोटी चाल्छ। अहिले तपाईँले हेर्नुहोस् न, सबभन्दा ठुलो घाटा भनेको अमेरिकालाई छ। अमेरिकाले एउटै शर्तमा मात्रै तालिबानीको अस्तित्व स्वीकार्यो। त्यो बिचमा के हुन सक्थ्यो भने जस्तो हमिद कारजाई जस्तो कुख्यात शासकलाई पनि प्लान्ट गरेको हो हिजो, ऊ पनि पतन भएर गयो। अहिलेको अशरफ घानी पनि सुटकेसका सुटकेस पैसा बोकेर विदेश भागे, गद्दार र देशद्रोही निस्के। त्यसकारण त्यो स्पेस भविष्यमा त्यहाँका कम्युनिस्ट वामपन्थीहरूले लिन सक्छन्। अब 2 वर्ष त्यस्तै एनार्किजम रह्यो, युद्ध रह्यो भने अन्ततः चीन र रुसको भित्री समर्थनमा कम्युनिस्टहरूले कु गर्न सक्छन् भन्ने खतरा देखेको हुनाले बरु त्योभन्दा त तालिबानै आओस् भन्ने उसको चाहना हुनसक्छ। यो विषयमा हिरण्यजीले पनि अलिकति बोल्नु भएको छ। जस्तो यो विषयमा नि अमेरिका त्यहाँबाट एक्जिट हुने बित्तिकै तालिबानले कब्जा गर्यो। तालिबानले सक्सेसफुल्ली काबुल कब्जा गर्ने बित्तिकै अमेरिकाले के भन्यो भने मिसन सक्सेसफुल भन्यो। सुशासनको लागि, आतङ्कवाद विरुद्धको लडाइँको लागि भनेर ऊ अफगानिस्तान छिरेको थियो। न त्यहाँ आज सुशासन देखियो। हेर्नुहोस्, 10 वर्षभन्दा अब कम उमेरको बच्चाहरूलाई एक्लै स्कुल नपठाउने रे। हजुर, होइन, आज संसार कहाँ पुगिसक्यो। अब त्यहाँ महिला अधिकारको कुरा गर्दा पनि अझै मुख चपाएर कुरा गरिरहेका छन्। कति महिलाहरूलाई त जबरजस्ती अब दुलही बनाउनको लागि ल्याइएको अथवा विवाह गर्नको लागि ल्याइएको भन्ने पनि सुनिरहेको छौँ। त्यहाँ त्यो एम्युजमेन्ट पार्कहरूको दृश्यहरू हेर्दाखेरि त मान्छे हुन् कि भर्खरै सहर बसेका होइन बाँदरहरू हुन् जस्तो पनि देखिएको छ कति ठाउँमा त। हेर्नुहोस् होइन, भने अमेरिकाले मिसन सक्सेसफुल भन्नुको कारण चाहिँ के हो? अब यो एउटा विचित्र छ, दुनियाँ विचित्र छ भन्छन् क्या। जस्तो युवराज सर, तपाईँ पनि देश दुनियाँ घुमेको। हामी वास्तवमा भन्ने हो भने स्वतन्त्रतामा इन्जोय गर्न र फोक्सोभरि हावाभरिनी गरी हाँस्न पाएका मानिस होला। नेपालीहरूलाई कहिलेकाहीँ स्वतन्त्रता खोसियो होला। मूलत नेपालीहरूले आधारभूत स्वतन्त्रता गुमाउनु परेको छैन, केही कालपात्री बाहेक होइन, पञ्चायतको कालपात्री बाहेक। त तपाईँ हेर्नु, जस्तो कतिपयलाई दासता प्रिय हुन्छ। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। जस्तो सामन्तवादी युगमा चाहिँ दासतालाई आध्यात्मिक तवरले व्याख्या गरिएको थियो। पूर्वजन्मको कर्मको कारण मैले यो फल भोग्नु पर्यो। मालिक मालिकै हुन्, उहाँ मुखिया नै हुनुहुन्छ, उहाँको पाउ पर्नुपर्छ अनि मात्रै हामी माथि पुग्न सक्छौँ। तपाईँलाई थाहा छ अहिले पनि केही जातिका मान्छेहरू पृथ्वीमा, यही नेपालमा पनि आफ्नो रजस्वला भएकी प्रथम कुमारी सन्तानलाई मुखियाको पाउमा टक्राउँछन्। नेपालमै पनि छ रे काहीँ। र अहिले पनि होइन, आदिवासीहरूको यो चलन छ विश्वमा धेरै ठाउँमा। तपाईँलाई यो कुरा थाहा छ, मुखियाले पहिला भोग गर्नुपर्ने चलन छ। अहिले पनि केही ठाउँमा कुख्यात नरबली प्रथा छ। पुल बनाउँछन्, कुनै न कुनै बालक लगेर च्वाट्ट काटेर रगत चढाउँछन्। यस्तो छ होइन, भित्रभित्र छ, नरबली छ। म तपाईँलाई के भन्छु भने जस्तो राउटे जाति भनौँ न, तपाईँले जति फन्डिङ गर्नुहोस् कि त त्यहाँ पुरै ड्रास्टिक चेन्ज गर्नु पऱ्यो, उनीहरूको मेन्टालिटी नै चेन्ज गर्नु पऱ्यो। नभए उनीहरू वनको चरेर वनै प्यारो भने जस्तो त्यहीँ रमाउँछन्। माहुरी भन्ने जातिलाई उद्धार गर्न अहिलेसम्म संयुक्त राष्ट्रसङ्घले अरबौँ डलर खर्च गर्यो। उनीहरूलाई न्युयोर्क सिटी ल्याएन कि, संसारका भव्य सिडनीमा लगेन कि,
यता न्युजिल्यान्डको महत्त्वपूर्ण सहरमा लगेन कि, तर पनि उनीहरूलाई वन जङ्गलै प्यारो छ, त्यतै रमाउँछन्, आदिवासी हुन्छन्। रेड इन्डियनहरूको पनि त्यही हो लगभग हालत भन्नाले। जस्तो कोरियनहरूलाई डेमोक्रेटिक पिपुल्स अफ रिपब्लिक अफ कोरिया, जसलाई हामी उत्तर कोरिया भन्छौँ, त्यो देशका मान्छे त्यही सिस्टममा रमाएका छन् नि त। अब तालिबानको समस्या के हो अफगानिस्तानको भने, अब तपाईँले दुईवटा कुरा गर्नु पर्यो। त्यो देशको शासन व्यवस्था अरूले फेर्ने होइन क्या। चीनले त्यहाँ अब कम्युनिस्ट शासन ल्याइदिने होइन, रुसले फेरि कम्युनिस्ट शासन ल्याइदिने होइन। त्यहाँको शासन बदल्नु छ भने सरिया कानुन बदलेर वास्तवमा संसारलाई सर्वग्राह्य हुने मानवाधिकार सहितको लोकतन्त्र ल्याउनु छ भने, अथवा वामपन्थी शासन ल्याउनु छ भने, समाजवाद ल्याउनु छ भने, अहिलेसम्मको समस्या के हो भने त्यहाँ अरूले शासन थोपरे। अब बामियानको मूर्ति तोडेर, बुद्धको मूर्ति तोडेर आफ्नो करियर सुरु गरेको तालिबानी अहिले सत्तामा छन्। तर तालिबानी आउनासाथ तपाईँले कल्पना गरे जस्तो शत्रुता साँधेर हजार मान्छेको हत्या त भएन, रगतको खल्लो छैन। तर उहाँको क्रियाकलाप त अहिले पनि देख्नु भएको छ नि। त्यहाँ मुर्दा शान्ति छ। अहिलेको अवस्थामा हेर्ने हो भने मान्छे एकदम सन्न छ। सोलेको गब्बर सहर कब्जा गरे जस्तो देखिएको छ क्या। सोलेको गब्बर सिंह जब घोडा चढेर कुनै गाउँ जान्थे, अरे ओ साम्बा भन्दै, त्यस बेला सारा गाउँवासीहरू चुपो लागेर झ्याल ढोका थुनेर बस्थे नि। किनभने आज त्यो प्लेनको तपाईँले भन्नुभयो होइन, असभ्य भन्नुभयो, त्यो प्लेनको खुट्टामा झुन्डिएर आफ्नो ज्यान बचाउनको लागि कति होइन त्राहिमाम अवस्थामा छन् त्यहाँका मानिसहरू। होइन, असभ्य भनेको होइन, त्यो मैले भन्न खोजेको के भने प्लेनमा झुन्डिनु एक खालको मूर्खता हो। तर ज्यान बचाउनको लागि त मान्छेले हरसम्भव प्रयास हो, त्यो गर्दा रहेछन् भन्ने कुरोको त्यो उदाहरण। र अब चिन्ता के छ भने त्यहाँ चरम सरिया कानुन लागिसकेपछि त्यहाँको अवस्था के होला। हुन त बाहिर सरियाको नाम लिने, भित्र महिलालाई पनि क्याबिनेटमा लाने, बिस्तारै खोकुलो गर्दै। मैले सुनेको कुरा चाहिँ के हो भने कूटनीतिज्ञहरूबाट यिनीहरूले चीन र रुससँग के समझदारी गरेका छन् रे भने, जुन झाँसा दिएर, जुन नारा दिएर उनीहरू आए नि, एकैचोटि प्याराडाइम सिफ्ट त हुन सकिँदैन, बिस्तारै गर्न सकिन्छ। बिस्तारै हामी उदारपन्थी हुँदै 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 डेमोक्रेटाइजेसनमा आउँछौँ, चुनावमा जान्छौँ, त्यसपछि हामी रूपान्तरण हुन्छौँ। अहिले तत्कालको लागि हाम्रो अमेरिका धपाउनु, विदेशी खेद्नु नै सफलता हो। यो देशलाई लिबरेट गऱ्यौँ, मुक्त गऱ्यौँ। अफगानिस्तानको सत्ता अफगानीहरूले खेदे त तिनीहरूले भने क्या। मान्छे यहाँ कतिजनाले के भनिरहेका छन् भने, अमेरिकालाई कसरी लखेट्यो तालिबानीहरूले हेर्नुहोस् भनिरहेछ। अनि म चाहिँ भित्रभित्र छक्क पर्छु होइन। त्यही अमेरिकासँग सम्झौता गरेर बिचरा अमेरिका गइदिए पश्चात तालिबानीहरू उफ्रिएर, बाँदर चाहिँ उफ्रिएर सहर छिरेका छन् होइन। अनि अमेरिकालाई लखेट्यो तालिबानीले भन्दा चाहिँ अलिक पत्याउन मुस्किल होला कि एउटा गोली युएस एयरफोर्सको विमान होइन तालिबानीहरूले कब्जा गरिसकेको काबुलमा गुडिरहँदाखेरि एउटा गोली कसरी हान्न सकेको छ सर, कसरी लखेट्यो भन्ने के होइन। आई थिङ्क द्याट त्यो त्यसको मिनिङ आउँदैन। आई थिङ्क त्यो चाहिँ के हो भने भायोलेन्स नगरेको, द्वन्द्व नगरेको। तपाईँलाई एउटा कुरा भन्छु, तालिबानी आएर इम्याच्योर तरिकाले हत्या हिंसा मचाइरहेका छैनन्। होइन, तर सम्झौता अमेरिकाले यदि नगरिदिएको भए तालिबानीहरूले आज 45 दिनभित्र काबुल कब्जा गर्न सक्छ। ए बाबा, अमेरिका पनि एउटा फ्याक्टर हो। मैले भनिहालेँ, भू राजनीतिको अन्तर्राष्ट्रिय खेलाडी विदेशीलाई लखेटेका त्यहाँ अब नेपालमा पनि यस्तै गर्नुपर्छ भन्छन् नि। अनि त्यो चाहिँ त्यो त केटाकेटी कुरा हो। त्यो राजनीतिक, भू राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति नबुझ्ने, इन्टरनेसनल ल, इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, ग्लोबल पोलिटिक्स थाहा नपाउने केटाकेटीहरूले गरेको लक्ष्मण सिंह खड्का टाइपको तर्क हो। गजडी गफको पछाडि लाग्नु हुँदैन। बिचरा केटाकेटी आउँछन्, गोलीले खेलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्। त्यहाँको भित्री कुरा के हो भने अफगानिस्तानको राजनीतिका 4वटा मेजर फ्याक्टरहरू हुन् अन्तर्राष्ट्रिय खेलाडी। एउटा पाकिस्तान, एउटा चीन, एउटा अमेरिका, एउटा रुस हो। यो 4 खेलाडीहरूको आन्तरिक समझदारी वा विखण्डनबाट त्यो देशको भाग्य र भविष्य निर्धारण हुन्छ। यो 4 शक्ति फेरि द्वन्द्वमा। अब भारत अहिले के भइदियो होइन, भारत हेर्दा हेर्दै आउटसाइडर भइदियो। भारतलाई त उनीहरूले एउटा व्यापारिक हिस्सेदार बाहेक केही पनि नमान्ने भए। किनभने तपाईँ अहिले पनि हेर्नुहोस्, मलाई के लाग्छ भने नि, अब सर लेट मी टेल, तर पाकिस्तान भन्दा होइन महत्त्वपूर्ण भूमिका चाहिँ इरानको छ जस्तो देख्छ। अधिकांश बोर्डर त इरानसँग पनि अफगानिस्तानले सेयर गर्दो रहेछ। इरानको पनि बोर्डर सेयर गर्छ इरान। होइन, इरानको छ। इरान त मेजर फ्याक्टर हो, किनभने इरान र अमेरिकाको पनि टसल थियो त्यहाँ। होइन, एन्टी वेस्टर्नहरू गएर थुप्रिने भनेको चीन र रुसमा हो। तपाईँलाई यो कुरा थाहा छँदैछ।
चीन र रुसले न्यू ग्लोबल अर्डरमा मुस्लिम वर्ल्डलाई पनि इन्क्लुड गरेको छ। फन्डामेन्टलिस्ट एकदम तानाशाह हुन नदिने शर्तमा उसले इन्क्लुड गरेको छ। र यो फाइनल राउन्डको लडाइँ अब कूटनीतिक ढङ्गले कति जाला, रक्तपातपूर्ण कति होला, आज अलि गम्भीर कुरा पनि भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने जस्तो पाकिस्तान एउटा फन्डामेन्टलिस्ट कन्ट्री हो नि, पाकिस्तान पनि मुस्लिमहरूको बाहुल्यता छ त्यहाँ धेरै ठुलो, नामै उसको पाकिस्तान, मुस्लिम बाहुल्य देश हुनाले नै हिन्दुस्तानबाट सेपरेट गरेर पाकिस्तान मोहम्मद अली जिन्नाले बनाए सन् 47 मा। त्यसको इतिहास तपाईँलाई थाहा छँदैछ भलिभाति। मैले भन्न खोजेको कुरा के भने जस्तो अब अफगानिस्तानको पुनर्निर्माण गर्ने नाउँमा त्यहाँ मुर्दा शान्ति नै सही, विकासका ठुला ठुला प्रोजेक्ट लगिनेछ। युद्ध अब त्यहाँको चुनौती एउटै हो, त्यो के हो भने अमेरिका र वेस्टर्नसँग र कतिपय अवस्थामा रुससँग सम्बन्ध बनाएका जस्तो उज्बेकिस्तान मूल घर भएका त्यहाँका युद्ध सरदार रहेछन्, एउटा क्रूर जसले 27,000 मान्छेको हत्या गरेका रहेछन् इतिहासदेखि अहिलेसम्म। त्यहाँ 8 जना जुन मूल युद्ध सरदारहरू छन् जो काबुल कब्जा गरेर बसेका छन्, जो मजारे शरीफ कब्जा गरेर बसेका छन्, जोसँग सम्झौता गर्न तालिबान समेत बाध्य हुन्छ। एक हिसाबले भन्नुपर्दा अन्डरवर्ल्डको दाउद इब्राहिम वा पाब्लो इस्कोबार भने जस्तो त्यस्ता खतरनाक युद्ध सरदारहरू त्यो तालिबानी सत्तासँग प्याचअप गरेर जान्छ या अमेरिकाले अथवा विदेशी शक्तिले तिनीहरूलाई प्रयोग गरेर फेरि रक्तपात र अशान्ति मच्चाउँछ। किनभने त्यो युद्ध सरदारमध्ये 80% वामपन्थीहरू छन्। याद गर्नुहोला, हिजो रसियन सत्तासँग टिल्ट भएका, तिनीहरूसँग हतियार छ, पैसा छ, अरबपति खरबपति छन्, संसारको वैश्विक वर्चस्व पनि स्वीकार गर्छन्। तिनीहरूले चाहे भने त्यहाँ त के रहेछ भने मर्सिनरिज भाडाका सैनिकहरू पाउँछ। जस्तो तपाईँसँग 1 लाख अमेरिकी डलर छ, $1 मिलियन छ भने तपाईँले 30 जना मान्छे मर्नी मार्नी पाउनुहुन्छ त्यहाँ। त्यसरी मान्छे खरिद गरेर हतियार AK-47 भिराएर युद्ध गर्न सक्ने रहेछन्। उनीहरूले आफ्नो ठाउँ कब्जा गरेर बसेका छन्। बलिया बलिया तगडा तगडा युद्ध सरदारहरूले सम्झौता गरेर भित्रभित्रै सत्ता साझेदारी गरेर बस्छन् या उपराष्ट्रपति भइसकेका मान्छेहरू युद्ध सरदार छन् त्यहाँ। त्यसकारण त्यो कुरामा अब डिपेन्ड गर्छ। मलाई जहाँसम्म लाग्छ अब गनको आधारमा, गन र बुटको आधारमा मुर्दा शान्ति कायम गरेर चीन रुसको सामरिक प्रोटेक्सन र चीनको लगानी र अमेरिकाको मौन समर्थनमा अफगानिस्तानमा विकासको प्रोजेक्टहरू लन्च गरिनेछ। एउटा यो सम्भावना। दोस्रो चाहिँ वास्तवमै त्यसलाई फ्याँक्नु छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागिरहेको छ भने फेरि दोस्रो गृहयुद्ध यिनी युद्ध सरदारबाट सुरु गराएर त्यसलाई ध्वस्त पारिनेछ। ओके सर, हामीले अब तालिबानको विषयमा अझै धेरै कभर गर्न बाँकी नै छ। यसलाई दोस्रो एपिसोडमा गरौँला हामीले, किनभने अध्यादेशको कुरा सुरुमा अलिकति जोड्यौँ होइन। यसले गर्दा भिडियो अलिकति लामो पनि भयो। तपाईँको पनि स्वास्थ्य अवस्था अलिक कमजोरै छ। यहाँलाई फेरि पनि स्वास्थ्य लाभको कामना दिँदै धन्यवाद दिन चाहन्छु। आज धन्यवाद भन्न चाहन्छु साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसनको एउटा महत्त्वपूर्ण साझेदार कन्ट्री अफगानिस्तानको सुख समृद्धि शान्तिसँगै हाम्रा पनि धेरै स्वार्थ र सरकारहरू गाँसिएका छन्। कैयौँ नेपालीहरूलाई रेस्क्यु गरेर ल्याउनै बाँकी छ। त्यहाँ भएका सबै नेपालीहरूको अवस्था अहिले सार्वजनिक भइसकेको छैन र नेपाल सरकारको पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। किनभने अफगानिस्तान अहिले मुर्दा शान्तिमा तब्दिल भएको छ। त्यहाँ अहिले एकदमै मान्छेहरू शान्त छन्। यसको मतलब भित्रभित्रै एउटा उकुस ज्वालामुखी छ कि जस्तो हामीले महसुस गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि तपाईँले यो मौका दिनुभयो र अफगानिस्तानको पुनर्निर्माण होस्, शान्ति कायम होस्, हामी यही भन्न चाहन्छौँ। हस्, धन्यवाद।